नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेपाली कांग्रेसका नेता चन्द्र भण्डारी हुनुहुन्छ। आज विशेष गरेर म उहाँसँग केही राजनीतिक समसामयिक राजनीतिको विषयमा पनि कुरा गर्नेछु। त्यसको साथमा हामीले मुलुकमा धेरै व्यवस्थाहरू परिवर्तन गर्यौं, संविधान परिवर्तन गर्यौं, सरकार त कतिपटक कति पार्टीका कति परिवर्तन भए तर ती सबै परिवर्तनबाट पनि जनताको जीवनमा परिवर्तन आशातीत रूपमा हुन सकेन। किन? र अहिले पछिल्लो समयमा नेपाली कांग्रेसभित्र, नेकपाभित्र र अन्य पार्टीहरूभित्र पनि युवा बहस सुरु भएको छ कि पहिलो पुस्ताका नेताहरूले जुन रूपमा राजनीतिक परिवर्तन गर्नको लागि योगदान दिए उनीहरूलाई धन्यवाद छ। उनीहरू अब अभिभावक बन्नुपर्छ र विकास र समृद्धिको लागि अब युवा पुस्ताले राजनीतिक नेतृत्व हातमा लिनुपर्छ। तब मात्रै विकास सम्भव छ, समृद्धि सम्भव छ भनेर युवा नेताहरू भनिरहेका छन्। नेपाली कांग्रेसको पनि अब 2-4 महिनापछि महाधिवेशन हुँदैछ, नेकपाको महाधिवेशन हुँदैछ, अन्य पार्टीहरूको पनि महाधिवेशन हुँदैछ। यो महाधिवेशनबाट नयाँ पुस्ता पार्टीको नेतृत्वमा जबरजस्त रूपमा आउन सक्ने सम्भावना छ या छैन, अथवा यो मात्र बहस हो? अलिकति केही राजनीतिक अन्तरङ्ग कुराकानी गर्न मन लागेको छ। मुलुकको विकास किन हुन सकेन जुन रूपमा हुनु पर्थ्यो र विकास कसरी हुन सक्छ? एउटा युवा राजनीतिक नेताको दृष्टिकोण, धारणा, भिजन के रहेछ? मेरो साथमा नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। स्वागत छ डाक्टर तपाईलाई। एकदम धन्यवाद। तपाईले विद्यावारिधि गरेको विषय के हो? मैले राष्ट्र र राज्य निर्माणमा भूमण्डलीकरणको प्रभाव वा ग्लोबलाइजेसनको रोल के रह्यो त नेपालमा भन्ने कुरालाई मैले हेरेको छु। तपाईको फाइन्डिङ्स के रह्यो त भन्नुस् त, व्याख्या नगरिकन भन्दा। नेपालको अर्गानिक जुन नेपाल थियो, अर्गानिक नेपालको अन्त भयो र सम्पूर्ण कुरा अरूको कपी भयो। मेरो बुवा आमालाई विदेशीले सिनियर सिटिजनसिप भनेर नामाकरण गर्यो इङ्ग्लिसमा। हामीले ज्येष्ठ नागरिक बनायौँ। हाम्रो बसमा बस्ने बाउआमा भनेर हामीले जसलाई सम्बोधन गर्छौँ, अब तिनलाई सिनियर सिटिजनसिप भन्छौँ कि वा ज्येष्ठ नागरिक भन्छौँ कि बाउआमा भन्छौँ। हाम्रो मौलिकताको अन्त गर्यो। त्यसो भए यो विश्वमा अर्गानिक देश चाहिँ कुन छ त? विश्वमा सबै देशहरूको जति विकास गरेका छन्, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परालाई टेकेर विकास गरेका छन्। कुनै पनि देशले आफ्नो मौलिकताको अन्त गरेका छैनन्। तपाईँ जापानमा जानुहोस्, अझै पनि खोना पूजा गरिन्छ, अझै पनि तपाईँले त्यहीँकै भाषा बोलिन्छ, त्यहीकै परम्परा मानिन्छ। अमेरिकामा जानुहोस् त्यही गरिन्छ, वा युरोपमा जानुहोस् सबै त्यही जान्छ। नेपाल मात्र एउटा यस्तो देश हो यहाँका विज्ञहरू र यहाँको नेतृत्व गर्ने नेताहरू गम्भीर नभइदिँदाखेरि अरू शक्ति आएर प्ले गरे, जसले गर्दा नेपालको अर्गानिक। मलाई त संसारको सबैभन्दा अर्गानिक नभएको देश सोध्नुभयो भने मैले अमेरिका भन्छु। त्यस्तो संसारका मान्छे त्यहाँ गएका छन्, संसारको धर्म छ, संसारको संस्कृति छ, त्यहाँ मात्र नाम छ। अब देश पहिचान कहाँबाट आएको, के गरेको भन्ने धेरै पनि छैन। त्यसलाई सेकेन्ड स्टेपमा तपाईँलाई हेर्दा नेसनलिजम र ग्लोबलाइजेसन दुईवटा कुरा हुन्छ। पहिला नेसनलिजम एउटा बााउन्ड्रीभित्र हुन्थ्यो, अहिलेको नेसनलिजमलाई ग्लोबलाइजेसनले असर गर्यो र जुनसुकै मान्छे जुनसुकै देशमा पनि जाँदाखेरि त्यहाँको भाषाका कुरा भयो, आफ्नो संस्कृतिका कुरा भयो, आफ्नो धर्मको कुरा भयो। त्यस कारण चेन्ज भयो, माइग्रेसनले पनि त्यसलाई बदलिदियो। यसरी पनि तपाईँले यस्तो निष्कर्ष निकाल्नुभयो नेपालको आफ्नो मौलिक पक्ष, आफ्नो अर्गानिक पक्ष चाहिँ अब घुम्दै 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 जाँदैछ। छैन, तपाईँले एजुकेसनमा तपाईँलाई हेर्नुहोस्, हामी गरी खाने इच्छा, हाम्रो समाज, हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो परम्परा जो छ नि त्यो पनि गुम्दै गयो। जो तपाईँको सबैभन्दा ठुलो पहिचान हो। तपाईँले शिक्षा, तपाईँको संस्कृति, तपाईँको सम्बन्ध, तपाईँको मेरो दाइ भाइको सम्बन्ध अहिले पनि हाम्रो दाइ भाइको सम्बन्ध छ। हाम्रो सम्बन्ध भनेको अत्यन्तै गजबको कुरा हो। त्यति मात्र होइन कि हामीले सोध्नुपर्ने के छ भन्नुहुन्छ भने सबभन्दा मेजर कुरा तपाईँको दिमागमा पनि मेरो दिमागमा पनि के परेको छ भने रामराज्य। रामराज्य भनेको के हो भनेपछि धोबीको पनि इच्छा पुरा गरिदिने। धोबीको इच्छा पुरा गर्दाखेरि सीता जङ्गल जानुपर्ने। त्यो भनेको के हो भन्नुहुन्छ भने समान विकास, जनताको विकास। जो शासक हो नि तिमीले सबै कुरा त्याग गर
राष्ट्रका निम्ति, जनताको निम्ति। तर राम राज्यभित्र पनि तपाईँले धोबीको इच्छा पुरा गरिराख्दाखेरि सीतामाथि त अन्याय भयो नि। अनि यो सीतामाथि त अन्याय भयो नि। तर के हुन्छ भने यसलाई पछिल्लो अर्को विश्लेषण गरौँला, यसलाई विश्लेषण गरौँला। तर भनेको राज्य सञ्चालन गर्ने भनेको नेता भनेको कठोर हुनुपर्छ, उसित देश र जनता मात्रै सम्बन्धित हुनुपर्छ भनेर यसलाई त्यो बेलामा यसले दिएको दृष्टिकोणको कुरा गरौँ। अब आज मेरो मूल विषयमा आउँछु तपाईँसँग। मैले अघि पृष्ठभूमिमा पनि भने मुलुकमा व्यवस्था परिवर्तन भयो, संविधान परिवर्तन भयो, कतिचोटि सरकार परिवर्तन भयो, कतिवटा नारा सुनियो, सपनाहरू कति देखियो, तर आशातीत समृद्धि जनताको जीवनमा परिवर्तन आएन। हामी राणाकालदेखि अझ तपाईँ 2007 सालपछि आउँ अथवा 48 पछि नै आउनुहोस्, हामीले सबै व्यवस्था देख्यौँ र भोग्यौँ नि, हाम्रै पुस्ताले पनि, र अहिले गणतन्त्रमा छौँ नि। किन समृद्धि सम्भव भएन? किन जनताको अनुहारमा परिवर्तन आउन सकेन? यो अत्यन्तै राम्रो विषय हो। यसका निम्ति मैले धेरै आर्टिकलहरू लेखेको छु। किन भन्नुहुन्छ भने यो पार्लियामेन्टमा पनि म बोलेको छु। जनताले मत दिन्छ, 6 महिनामा म परिवर्तन हुन्छु, मेरो अनुहारमा, मेरो परिवारमा परिवर्तन हुन्छ। मैले विज्ञहरू राखेको छु, 6 महिनामा 20वटा देश घुमेर आइसके हुन्छ। तर मलाई मत दिने जनतामा किन परिवर्तन आएन? यो प्रश्न मैले सदनमा राखेको छु। संविधान बनाउँदा यसलाई सम्बोधन गर्नुपर्छ भन्न पनि मैले राखेको छु। किन भन्नुहुन्छ भने हामीले नेपालको भूबनोट अनुसारको विकासको खाका कोर्न सकेनौँ। मेरो देश के हो? हिमाल, पहाड, तराई, विभिन्न संस्कृति, विभिन्न लवाई खवाई परम्परा बोकेको मेरो देश हो। त्यस अनुसारको विकासका निम्ति विकासको खाका कस्तो हुनुपर्छ भन्ने कुरामा हामी जाँदै भएनौँ। मैले अर्ग्यानिक नेपाल रहेन भन्न मैले सुरुमा किन भनेको भन्नुहुन्छ भने तपाईँ 4 नम्बर प्रदेश बाहेक सबै प्रदेशहरू नारायणघाट भएर आउनुपर्छ। तपाईँले हामीले सबैभन्दा बढी बुझ्नुपर्ने कुरा, सबैभन्दा बुझ्नुपर्ने। तर त्यही सडकलाई नारायणघाट र मुगलिङलाई नबनाएर हेटौडाबाट जोडेर आएको भए 2 घन्टामा तपाईँ छिटो काठमाडौँ आउन सक्नुहुन्थ्यो। बिपी राजमार्गलाई 2 वे 3 वे मात्रै बनाइदिएको भए तराईसित जोडिन्थ्यो, हाम्रो सम्बन्ध वृद्धि हुन्थ्यो। त्यसका निम्ति काठमाडौँदेखि हेटौडाको बाटो सडक हामीले जो फास्ट्याग भनिरहेछौँ नि, यसलाई पहिले नै हामीले बनाइदिएको भए समयको बचत हुन्थ्यो, महँगीको कम हुन्थ्यो, डिजेलमा हामीले त्यो घाटा पेट्रोल डिजेलको कम हुन्थ्यो। हामीसँग मेरो देश बाधक को भयो त? बाधक को भयो? के भयो? बाधक के भयो भने अरूका बस चढ्ने, अरूको तेल किन्ने, सबै अरूको सिंहदरबारभन्दा अरू बलिया भए। जसले प्लानिङ गरे विज्ञहरू भने तिनीहरूले नेपाल र नेपालीको जनताको हितमा काम गर्न सकेनन्। त्यो नै सबैभन्दा अझ एउटा मेजर कुरा तपाईँले बताइदिन्छु। म फिल्ड स्टडी गरेको छु, मैले यो मेरो पिएचडीमा गर्दा। कोरोला नाका छ। यदि कोरोला नाकालाई हामीले बनायौँ भने छिटो बनायौँ, चीनले बनाइसकेको छ, हामीले केही गरेका छैनौँ। हाम्रा नेताहरू धेरैजसो हेलिकप्टर चढेर जान्छन्, बिहानमा समाचार सुनाउँछन्, तर मेग्दीदेखिको उताको सडक बनाइदिन्नन्। म तपाईँसँग एउटा पर्खिनुहोस् है डाक्टर चन्द्र भण्डारी, म तपाईँसँग एउटा विषय, एउटा क्षेत्र, एउटा सेक्टरको मात्रै कुरा गरिरहेको छैन। म तपाईँसँग 7 साल पछाडिदेखि नै हाम्रो विकास र समृद्धिको बाधक के हो, नेपालको विकास र समृद्धिको बाधक के हो भन्ने कुरा मैले लेखिसकेको छु तपाईँलाई। मलाई बुँदामा भन्नुहोस्, के हो भन्नुहोस् त? विकास के बाधक के हो त? नेपालको योजना बनाउने विज्ञहरू, यिनीहरू नेपालपट्टि सिरियस गम्भीर भएनन्। नेपालको भूबनोट अनुसारको रेखाङ्कन गर्न सकेनन्। 1। दोस्रो, नेपालका राजनीतिक पार्टीहरू आन्तरिक झगडामा लाए, आफ्नो व्यक्तिलाई पिक गर्ने कुरामा लाए, सक्षम मान्छेहरू खोज्न सकेनन्। दोस्रो कुरा। तेस्रो कुरा, नेपाली नेताहरू जसरी लडेर आए तिनीहरू सधैँ आफ्नो सुरक्षाका निम्ति मात्रै लाए। 46 सालपछि त हामीले बहुदल त ल्यायौँ, पञ्चायतले गरेन, राजाले गरेन भन्यो। त्यसपछि पनि हामी सधैँ द्वन्द्वमा ल्यायौँ।
काङ्ग्रेसको हाम्रो सरकार बन्यो, 3 वर्षमा गिर्यो। अहिले कम्युनिस्टको 2/3 सरकार छ, आपसी द्वन्द्वमा छ, कोरोना छ, यो अवस्था छ। मेरो विश्वविद्यालय कस्तो बनाउने, मेरो शिक्षा नीति कस्तो बनाउने, मेरो विकासको खाका कस्तो बनाउने, कसरी नेपालको चारैतिर समृद्धि गराउने, मेरो जलस्रोतसित मेरो जनतालाई कसरी जोड्ने भन्ने कुरा नै हुँदै भएन। तपाईँलाई लाग्छ आज गणतन्त्र नेपालको तपाईँ एउटा नेपाली कङ्ग्रेसको नेता कार्यकर्ता हुनुहुन्छ, सांसद पनि भइसक्नु भएको छ, युवा नेता हुनुहुन्छ, हाम्रो विकासको बाधक व्यवस्था मात्रै होइन रहेछ भनेर मैले भने भने हाम्रो व्यवस्था त तपाईँले व्यवस्था कोही पनि बाधक हुँदैन। यो कुरा भन्नु कम्युनिस्ट हाम्रो विकासको बाधक व्यवस्था होइन, हाम्रो नेतृत्व हो। संविधान मात्रै पनि होइन रहेछ भनेर मैले भने भने त्यो कुरा तपाईँ इमान्दार हुनुभयो, तपाईँ दृष्टिकोणयुक्त हुनुभयो, तपाईँसित राम्रो लक्ष्य भयो भने यो सबैको कारण लिडरसिप हो, व्यवस्था होइन। यतिको यो कुरा भ्रममा नपराउला। यस कुरालाई पनि मैले छिनोफानो गरेको छु। एकैछिन है त, पञ्चायतमै पनि राजा वीरेन्द्रले राम्रो गर्छु र त्यो बेलामा नेतृत्वमा आएका चाहिँ नि पञ्चायतका चाहिँ प्रधानमन्त्री मन्त्रीहरूले राम्रो गर्छु भनेको भए पञ्चायतै व्यवस्था पनि ठिक हुन सक्थ्यो होइन? हो होइन, तपाईँलाई यदि उनीहरूले गरेको भए जनताको घाँस बाँस कपास पहिला पुरा हुन्थ्यो नि। अहिले शिक्षा र स्वास्थ्य जोडियो छ अहिले आएर। त्यो राजाको बेलामा राम्ररी गरेको भए जनता विकास हुन्थ्यो। संसारमा राजा थिए र नेपालमा राजा रहन्नथे भन्न त हुन्न नि। संसारमा डिक्टेटरहरू आएका छन्, तर तिनी इमान्दारपूर्वक रहेर शासकको टिममा बसेर जनतालाई धनी बनाउन खोजे भने जनताले त्यति बेला कम्प्रोमाइज गर्न सक्छन्। अहिले 46 सालको जनआन्दोलन जुन गर्नु पर्यो नि हामीले, र 47 सालमा संविधान आयो। 47 सालकै संविधान पनि हाम्रो विकास र समृद्धिको लागि पर्याप्त थियो, यथेष्ट थियो। 62-63 को जनआन्दोलनसम्म आउनै पर्दैन थियो। त्यति बेलाका चाहिँ प्रजातान्त्रिक राजनीतिक दल कङ्ग्रेस, एमाले, राप्रपा लगायतकाले मती लिएको भए भनेर मैले भने तपाईँले हेर्नुहोस्, यत्रो तपाईँले भनेको कुरालाई यदि नेतृत्व इमान्दार भइदिएको भए राजालाई त विष्णु त अवतार नै मान्थ्यो नि। राजा एकचोटि कसरी गए त? योभन्दा ठुलो कुरा के हुन्छ? कति हाम्रो समाजसित इन्टररिलेटेड छ नेपालको किङडम, तर किन गए त भन्दा राजाले समयअनुसार आफूलाई हिँडाल्न सकेनन्। एउटा कुरा यो। दोस्रो कुरा भन्नुहुन्छ भने नेपालको परिवेशमा राजनीतिले राजनीति मात्रै गर्यो। राजनीतिका धेरै अवयवहरू थिए, व्यवस्थापिका थियो, कार्यपालिका थियो, न्यायपालिका थियो, विकास थियो, सबै थियो नि। ती अवयवहरू चल्दै चलेन राजनीति जहिले पनि। मैले अहिले भनिसकेँ कि जे कुरा गर्दा पनि राजनीति गर्ने, त्यो विकासका कुरा गर्ने। यो जलस्रोत यत्रो छ नि, यो जलस्रोत जनतासित जोड्दै हुँदैन, जनतालाई सेयर गर्दै हुँदैन। कति छिटो जनता धनी हुन्थ्यो। तर हामी के गर्यौँ भने कसरी राज्यका स्ट्रक्चर बनाउने धेरै, तपाईँलाई कसरी चलाइ आफ्ना मान्छेहरूलाई बेरोजगारी नराख्ने भन्यौँ। आज तपाईँलाई अब त आजसम्म त अझै राम्रो देख्नुहुन्छ, भोलिका दिन त अत्यन्त कठिन छन्। किनभने म त्यो भोलिको दिनमा आउँछु कि मलाई अहिले तपाईँसँग कुरा गरिराख्दाखेरि मेरो मनभित्र आएको एउटा प्रश्न के छ भनेदेखि हजारौँ जनता मरे नि, रगतको खोलो बग्यो नि। सशस्त्र युद्धको समयमा त 15-17 हजार मान्छे मरे मारियो होइन त? 46 सालको जनआन्दोलनमा त्यस्तो भयो, 62-63 को जनआन्दोलनमा त्यत्रो चाहिँ नि मान्छेहरू मरे, घाइते भए। अहिले पनि चाहिँ नि बिल्लीबाट अवस्था छ कयौँको। आखिर व्यवस्था परिवर्तनले नै खासै केही हुने रहेनछ भने त यो के त्यसो भए हामीले सबै गरेको निरर्थक हो? नेपालको परिप्रेक्ष्यलाई हेर्दा जनताले जसरी लडे, जसरी त्याग गरे, वारफेयर भन्छ क्या यसलाई तपाईँलाई, वारफेयर। राणाका बेलामा मारिए, त्योभन्दा अगाडि तिब्बतको लडाइँमा मारिए, तपाईँले माओवादीको बेलामा मारिए, राजाको बेलामा मारिए। किन मारिए? किन 17,000 भन्दा बढी मान्छे मारिए, अङ्गभङ्ग भए भन्दा एक दिन उनीहरू त्यो डरको तरासमा किन बसे भन्नुहुन्छ भने एक दिन मेरो देश बन्ला, मेरो देश सुरक्षित होला, जनता सम्पन्न होलान् भनेर बसे नि। आज त्यो देख्न पाइएन, हेर्न पाइएन। त्यस कारणले के हुनुहुन्छ भने नेपालमा ल एन्ड अर्डरै भएन। म राजाको विरोध गर्ने तर राजा बन्न चाहने, त्यहाँनिर समस्या भयो। म राजा बन्न चाहने, राजाको विरोध गर्ने, राजाको भन्दा ठुलो महल मलाई चाहिने, राजाको विरोध गर्ने, राजाको भन्दा बढी सुख शैल चाहिने मलाई, राजाको विरोध गर्ने, राजाभन्दा बढी विदेशमा जानुपर्ने, राजाको विरोध गर्ने र कमाएको सम्पत्ति जति विदेशमा लैजानुपर्ने। यो प्रवृत्ति नेपालका निम्ति समस्या भयो। ल एन्ड अर्डरै भएन।
प्रचण्डलाई 52 सालमा सशस्त्र युद्ध सुरु गरिराख्दा अथवा त्योभन्दा अगाडिदेखिको उहाँको राजनीतिक जीवन हेर्दाखेरि म यो मुलुकमा परिवर्तन ल्याउँछु भन्ने त लागेको थियो होला। गिर्जाबाबुहरूको कुरा छोडिदिनुहोस्, अहिले शेरबहादुर रामचन्द्र पौडेल अथवा माधव नेपाल, झलनाथ खनाल जो पात्रहरू छन् अहिले समकालीन राजनीतिको पहिलो तहमा रहेका, यिनीहरूलाई पनि विगतमा आन्दोलन गर्दा, जेल बस्दा, सङ्घर्ष गर्दा मुलुकको अनुहार फेर्छु भन्ने त मन मस्तिष्क दुवैमा थियो होला नि त। जीवनलाई हत्केलामा राखेर हिँडेका थिए नि त यी नेता, होइन? एउटा नेता कसरी बिग्रिन्छ त त्यसो भए? कस्तो राम्रो शेरबहादुरजी, रामचन्द्रजी, केपी ओलीजी जो 15 वर्ष जेल बस्नुभएको एकातिर हाम्रो नेताहरू हुनुहुन्छ। त्यही त होइन, अर्कोतिर यस्तो अनुकूल समय नभएका बेला पनि गरिबका छोरालाई बन्दुक बोकाउन सक्ने क्षमता राख्ने, मोर्न र मार्न तयार हुने मान्छे जन्माउन सक्ने प्रचण्डजी पनि यही हुनुहुन्छ। तर नेपाल किन भनेन, देश किन भन्दा भन्दा यसको नेपालको राजनीति जिनमा नै खराबी छ। म तपाईँलाई भन्छु कसरी नै खराब छ। जस्तै अमेरिकनहरूमा, अरू देशहरूमा तपाईँले के देख्नुहुन्छ भन्नुहुन्छ नि, हरेकलाई कतिलाई चेस्टमा क्यान्सर हुन्छ, कतिलाई पाठेघरमा महिला क्यान्सर हुन्छ, विभिन्न ठाउँमा लङ्समा क्यान्सर हुन्छ। उनीहरूले यो जिनको त्यो क्यान्सरलाई जिनबाट रिमुभ गर्ने मेडिसिनहरू फाइन्ड आउट गर्दैछन्, पत्ता लगाइरहेछन्। त्यो धेरै महँगो पर्ने भएर बाहिर आएको छैन। नेपालको पोलिटिक्सै कस्तो रहेछ भने सुरुदेखि नै हेर्दा कमाउने, खाने, लुट्ने, आफूले मस्ती गर्ने रहेछ कि जनता नहेर्ने रहेछ। त्यस कारण त्यसको प्रभाव हाम्रो नेताहरूलाई पनि पर्यो। त्यसलाई चेक गर्नलाई ल एन्ड अर्डर हुन पर्थ्यो। जसले गलत गर्थ्यो, जस्तै पाकिस्तानमा जेल गइहाल्यो नि, कति राष्ट्रपतिहरू, कति प्रधानमन्त्रीहरू, कति जेल छन् नि, जेल बसिरहेछ नि। हाम्रोमा ल एन्ड अर्डर त्यो मेडिसिनले काम गरेको भए यो सुध्रिँदै जान्थ्यो। ल एन्ड अर्डर भएन, जस्तै भन्नुहोस् मानिसहरू आफ्नो होइन। एउटा नेता मनदेखि नै कसरी बिग्रन सक्छ कि जसले म परिवर्तन ल्याउँछु भनेर जेल नेल सङ्घर्ष दुःख कतिचोटि मृत्यु झन्नै बेहोरेको एउटा नेता ऊ के कुराले बिग्रन प्रेरित गर्छ भन्नुहोस् त? तपाईँ राजनीतिकै यत्रो वर्ष भएकोले पनि मैले नजिकबाट हेरेँ, राजनीतिमा धेरै कुराको अफर हुन्छ। यी धेरै अफरहरूमा पनि हामी पनि परिन्छ गर्ने ओर्ने। तर मान्छेले के हुँदो रहेछ भने त्यसमा टिकिरह्यो भने मतलब त्यो गान्धी बन्दो रहेछ कि नेल्सन मण्डेला बन्दो रहेछ कि। अब हाम्रो जस्तो देशमा भिपी कोइराला जस्ता देख्यौँ, सुवर्ण शमशेर जस्ता मान्छे देख्यौँ जसले 16,000 बिघा जग्गा आफ्नो चाहिँ राष्ट्रलाई दिएर तपाईँलाई भूमि सुधार लागू गर्ने नेताहरू पनि देख्यौँ। गणेशमानजी प्रधानमन्त्री दिँदा नखाने पनि देख्यौँ। किशोरजी जस्तो राष्ट्रवादी भक्ति बरु सत्तासित कम्प्रोमाइज नगरेर आश्रममा जाने देख्यौँ। तर त्यसपछिको जेनेरेसन र त्यस अगाडिको जेनेरेसन हामीले नेसनको निम्ति, जनताको निम्ति गरेको देखेनौँ, पछिको पनि देखेनौँ। यो सत्ता, सुख, सम्पत्ति, शक्ति जुन हुन्छ नि सर, यसमा आएपछि यसको स्वाद अलिअलि जिब्रोले लिन थालेपछि, शरीरको छालाले अलिअलि अनुभूति गर्न थाले पछाडि त्यो महमा चाहिँ मौरी हुन्छ नि, लुटपुटिएको जस्तै हुने हो। हाम्रो त्यही भएको हो। जसरी केमिकलाइज हुन्छ नि शरीर, अर्ग्यानिक शरीर हुन्छ नि, पहिला रक्सीहरू, औषधि, खानपिनले गर्दा केमिकलाइज हुन्छ नि तपाईँलाई, त्यस्तो केमिकलाइज भयो नेपालको लिडरसिप। मैले कुनै होल लिडरसिपलाई मैले हेरेको, जसले उसले आफ्नो धर्मको रक्षा गर्न सकेन, आफ्नो संस्कृतिको रक्षा गर्न सकेन, आफ्नो शिक्षाको रक्षा गर्न सकेन, आफ्नो समाजको रक्षा गर्न सकेन, आफ्नो देशको सिमानाको रक्षा गर्न सकेन। तपाईँलाई मैले प्रश्न गर्न चाहन्छु। मैले यो प्रश्न निकालेको छु, मैले भन्ने गरेको छु। मलाई कसैलाई आलोचना गर्नु छैन, कसैलाई औलो ठडाउनु पनि छैन। तर एउटा म नेपाली हुँ, नेपाली जनताको प्रतिनिधि पनि हुँ। मेरो देश, मेरो आफ्नो माता पनि हो। मलाई एउटा प्रश्न छ, यति भन्न दिउँ, मेरो टोपीको मूल्य अन्तर्राष्ट्रिय क्षेत्रमा कति हो? अब मेरो धोतीको मूल्य अन्तर्राष्ट्रिय क्षेत्रमा कति हो? अब मेरो पासपोर्टको मूल्य अन्तर्राष्ट्रिय क्षेत्रमा कति हो? अब मेरो लुम्बिनीको अन्तर्राष्ट्रिय क्षेत्रमा मूल्य कति हो? लुम्बिनी भनेको त शान्ति हो नि। मेरो सगरमाथा, मेरो भूगोलको मूल्य कति हो? मेरो विश्वयुद्धमा, सेकेन्ड वर्ल्ड वारमा वीर गोर्खाली प्राप्त गरेका ती गोर्खालीहरूको मूल्य कति हो अन्तर्राष्ट्रिय क्षेत्रमा? त्यो गोर्खाली बनाउने मेरो कोदाको मूल्य कति हो? म अहिलेका नेताहरूलाई, हिजोदेखि आजका नेताहरूलाई सोध्न चाहन्छु र तपाईँहरू नेतृत्वमा रहने कि नरहने यो आधारमा प्रश्न नेपालीहरूलाई उठाउन पनि चाहन्छु। र तपाईँ सञ्चारकर्मीहरूले पनि यसको बारेमा तपाईँहरूले त यसको मूल्य, यसको ओज, यसको गरिमा घटाउँदै
लगिराख्नु भएको छ नि सर। सबै सबै गयो लगिराख्नु यसमा मैले यो भनिरहेको छु गरिराख्नु भन्ने नि यसलाई मैले लेखेको छु म पढेको छु मैले बोलेको छु सबै सञ्चार माध्यमले आर्टिकललाई तपाईँले अघि भन्नुभयो नि जेनेटिक प्रब्लम नै भयो पोलिटिकल हाम्रो पोलिटिक्स इज डटी गेम भनेर जुन चाहिँ आम जनताले कहिलेकाहीँ बेला बेलामा आक्रोश पोखिराख्छन् नि त्यस्तै भइरहेको देखिन्छ नि। सरसर्ती हेर्दाखेरि त्यसो भए जेनेटिक नै हो कल्चरै यसरी घुसेको छ हाम्रो रगतभित्र हाम्रो नसाभित्र कि राजनीति गरेपछि सुरुमा परिवर्तन गर्न खोज्ने जब परिवर्तन भइसकेपछि त्यसको रसस्वादन गरिसके पछाडि त्यसैमा लुटपुटिने त्यो प्रवृत्ति हाम्रो जेनेटिकै भइसक्यो। त्यसो भए एउटा जेनेटिक परिवर्तन छ एउटा समस्या देखियो नेपालको बल्टीमा अर्को पिपुल ल्याब पनि जनताको ल्याब पनि चाहिँ नि त्यसले पनि छुट्याउन छ। अहिले कोरोनाको टेस्ट गर्दा ल्याबले कहिले नेगेटिभ कहिले पोजिटिभ देखाउँछ नि त्यस्तै पिपुल ल्याब पनि हाम्रो कमजोर भयो। पिपुल ल्याब त के गर्नु सर भन्नुहोस् न। म एउटा जनता मलाई अप्सनै छैन कि काङ्ग्रेसलाई भोट हाल्नु पर्यो कि नेकपालाई भोट हाल्नु पर्यो कि जनता समाजवादीलाई हाल्नु पर्यो कि राप्रपालाई हाल्नु पर्यो। तपाईँले यही कुरा तपाईँले म कसलाई यो एमा तपाईँको के छ विकल्प तपाईँको पनि कमजोरी भयो यो पनि भन्छु है मैले हजुरलाई। प्लिज भारत जस्तो देश हाम्रो जस्तो डेमोक्रेटिक सिस्टम भएको हाम्रो जस्तो प्रणाली अपनाएको देशमा दिल्लीमा केजरीवाल जन्मिन सक्छ तर नेपालमा यी 2-3टा पार्टीभन्दा बाहिर जनता जान सक्दैन। पिपुल ल्याबले छनौट गर्नको निम्ति माथि उठ्न सकेन। त्यही तपाईँ एउटा तनो पार्टीको तनोको आधारमा अत्यन्त कमजोर रसीको आधारमा हामीले सही योग्य मान्छे छान्न सकेनौँ। त्यो ल्याब पनि हाम्रो कमजोर छ यति कुरा। जनतालाई त तपाईँले भन्नुभयो त्यसमा म अहिले एकछिनपछि समीक्षा आउँछु। मलाई अर्को विषय जोड्नुभन्दा अगाडि यो विषयको अन्तिम प्रश्न सोध्छु। अहिलेको सिधा भन्नुहोस् है अहिलेको समकालीन शीर्ष राजनीतिक नेतृत्वबाट पहिलो तहमा रहेका सबै पार्टीका शीर्ष राजनीतिक नेतृत्वबाट चाहिँ मुलुकको समृद्धि सम्भव छैन मैले भने भने सही हुन्छ? मैले दुई तरिकाले भन्न चाहेँ। प्रजातान्त्रिक आन्दोलनहरूमा उहाँका क्रियाकलापहरूमा उहाँहरूको त्यागलाई म एकदम आधार व्यवस्था परिवर्तनमा उहाँहरूको गर्छु मैले विकास र समृद्धिको कुरा गरेको। जब सत्तामा आइसकेपछि उहाँहरूले चलाउनु भयो देश चलाउनु भयो हामीले हेर्न पायौँ गर्दा अब उहाँहरूबाट नयाँ कुरा आउँछ नयाँ दृष्टिकोण आउँछ र यो देश बन्छ यो मुलुक बन्छ जनताले समृद्धि पाउँछन् भन्ने कुरामा अब सम्भव छैन। यही मौजुदा शीर्ष नेतृत्व कुनै पनि पार्टीको नेतृत्वबाट मुलुकको विकास र समृद्धि सम्भव छैन। त्यसैले अब राजनीतिक दलमा युवा नेतृत्व अब जबरजस्त रूपमा भए पनि आउनुपर्छ भन्ने बहस जुन सुरु भएको छ नि अब महाधिवेशन नजिक आउँदैछ तपाईँ पनि त्यही लाइनमा हुनुहुन्छ? म चाहिँ यो कुरा पनि तपाईँलाई भन्न चाहन्छु। युवा भनेको विचार हो दृष्टिकोण हो यो कुरा मान्न पर्यो र युवा भनेको के हो भन्नुहुन्छ भने राष्ट्रिय मुद्दाहरूमा देशका सिमानाका कुरा आउँछन् नागरिकताका कुरा आउँछन् जलस्रोतका कुरा आउँछन् विकासका कुरा आउँछन् यस्ता कुरामा मौन बस्ने र अरू कुरामा भाषण गर्ने तरिकाले युवा भइदिनु। म थप्छु त्यसपछि तपाईँ अझ स्पष्ट पार्नु होला। मैले बुझेको एउटा म पनि अब युवा नै लाग्छ आफूलाई युवा नै लाग्छ। मैले बुझेको अघि तपाईँले भने जस्तै युवा भनेको विचार हो युवा भनेको दृष्टिकोण हो त्यो मात्र होइन युवा भनेको उमेर हो युवा भनेको सक्रियता हो युवा भनेको नयाँ क्रिएसन सृजनशीलता हो युवा भनेको नयाँ भिजन हो युवा भनेको भविष्य हो। यो धेरै कुराहरू जोडिँदै जाला युवासँग। त्यसैले अब राजनीतिक नेतृत्वमा युवाको जबरजस्त उपस्थिति हुनुपर्छ अब भन्ने कुरा नै तपाईँहरूको अबको लाइन हो बहस हो। नेपालको भूमिमा टेकेर नेपालको विकास समृद्धि र सुरक्षा गर्ने युवाको भविष्य हो नेपाल। अब हाम्रो युवाहरूले म अरू युवामा जान्न चाहन्न राजनीतिक नेतृत्व तहमा आएका युवा नेता नेत्रीहरूको त्यो क्षमता त्यो ल्यागत र त्यो हैसियत छ अहिले मुलुक परिवर्तन गर्ने? होइन यस्तो एउटा कुरा तपाईँलाई भन्छु कि यो प्रश्न हजुरले सोध्न पाउनुहुन्न नि। अमेरिकामा युवामा थिए टोनी ब्लेयर छन् भन्ने कुरा कसैलाई थाहा थियो र भने विचार र दृष्टिकोणसहित आउने जनताले अनुमोदन गर्ने देश बनाउने हो र भने लागत छ भविष्यलाई रोक्न पाउनुहुन्छ तपाईँ? भविष्यलाई रोक्न खोजेको होइन मैले किन होइन पक्कै पनि मैले किन सोधेको भने त्यो क्षमता राख्छ कसरी पत्याउँ तपाईँलाई? अब टेस्ट गर्ने ठाउँ दिनु पर्यो नि ठाउँ नदिइकन तपाईँलाई कसरी 30 सालमा केपी ओली जेल जाँदाखेरि युवा थिएनन्
45-46 सालमा प्रचण्डले 52 सालसम्मै जनयुद्ध सुरु गर्दाखेरि उनी युवा थिएनन्। तपाईँ चन्द्र भण्डारी भन्दा रामचन्द्र पौडेल र शेरबहादुर देउवा विगतमा कति क्रान्तिकारी थिए होलान्, कति जेलनेल भोगे होलान् तपाईँले भन्दा बढी। भने उहाँहरू पहिला जन्मनु हो, पहिला गर्नु हो। उनीहरूले गरेको पर्खिनुहोस् न, उनीहरूले गरेको त्याग, समर्पण, सङ्घर्षसँग त तपाईँको त्याग सङ्घर्ष त तुलनै हुन सक्दैन सर। होइन, म त पछि जन्मेँ नि। पहिलाको किशोर नेपालको कुरा गरेर अहिले तपाईँलाई जगदीशलाई गरेर हुन्छ भने प्रभु चाउला इन्डियाको जो मान्छेले आफ्नो जीवनै सङ्घर्षमा राखेर त्यस्तो गरेको व्यक्ति अहिले तपाईँले भन्नुभयो कि मौजुदा शीर्ष नेतृत्वबाट त अब विकास र समृद्धि सम्भव छैन भन्ने तपाईँलाई लाग्दो रहेछ, मलाई पनि लागिरहेछ भनेपछि तपाईँ चन्द्र भण्डारी लगायतका युवा नेताहरूबाट अबको देश बन्छ भन्ने आधारशिला तपाईँको भिजन के छ त? ल भन्नुहोस्, के आधारमा तपाईँलाई ट्रस्ट गर्ने जनताले पत्याउने? हामीले आफ्ना दृष्टिकोण राखेका छौँ देश कसरी बनाउने। हामीले यो देशको बारेमा रिसर्च गरेका छौँ, यो देश कहाँनिर बिग्रियो, यसको चाहिँ डायग्नोसिस के हो, यसको डायग्नोसिस गरेका छौँ। यसलाई सिटामोल खुवाउनुपर्छ कि इन्जेक्सन लाउनुपर्छ कि अपरेसन गर्नुपर्छ कि, र त्यो तपाईँहरूको केही डायग्नोसिस छैन सर। मैले रोकेँ, केही डायग्नोसिस छैन। होइन, तपाईँलाई एउटा भनौँ, आज चन्द्र भण्डारी रामचन्द्र पौडेलको गुटको, विश्वप्रकाश शर्मा आज देउबाको गुटको, गगन थापा आज चाहिँ नि तपाईँको सिटौला गुटै गुटको राजनीतिबाट तपाईँको नेताको कृपाले यसरी चाहिँ आशीर्वाद दिएर तपाईँहरू नेता बन्ने लाइनमा अहिले पनि हुनुहुन्छ। मैले यो आरोप लगाएँ भने के भन्नुहुन्छ? हामी यो लाइनमा छैनौँ। किन हुनुहुन्न? प्रष्ट हुनुहुन्छ, त्यो देखिराखेको छ। अब जबरजस्ती तपाईँले भन्ने एउटा कुरा हो, मैले पनि त भन्न पाउनु पर्यो। प्लिज, हामी कङ्ग्रेस गुट उपगुटमा बाँडिदिँदा, कङ्ग्रेस कमजोर हुँदा देश लथालिङ्ग हुनु रहेछ है भन्दा हामीले महसुस गरेका छौँ। हामी प्रतिपक्ष भएर पनि हामीले सही तरिकाले प्रतिपक्षको भूमिका चलाउन सकेनौँ, हामी कमजोर भयौँ। त्यसकारण यसलाई अब निकास दिनुपर्छ। यो किन भयो यो पनि भनिदिन्छु तपाईँलाई। यो किन भयो भने पहिले भनेको छु, हामीले सही व्यक्ति सही तरिकाले छान्न सकेनौँ, स्किलको प्रयोग गरेनौँ। म त तपाईँलाई प्रश्न तपाईँको बारेमा सोधिरहेको छु कि म काङ्ग्रेसभित्र मात्र होइन, कम्युनिस्टभित्र पनि ओलीका कृपा पात्रहरू केही छन्, माधव नेपालका केही छन्, प्रचण्डका केही छन्, नेकपाभित्र, काङ्ग्रेसभित्र। हाम्रो युवा पुस्ता अहिले पनि नेताको आशीर्वादबाट मन्त्री बन्नुपर्छ, सांसद बन्नुपर्छ, पार्टीमा पदाधिकारी, केन्द्रीय सदस्य बन्नुपर्छ, विभिन्न विभागहरूमा प्रमुख बन्नुपर्छ, भातृ सङ्घ संस्थाहरूमा जानुपर्छ भनेपछि यो युवा पुस्ताले जबरजस्त रूपमा तिम्रो समय अब गयो, तिमी अभिभावक बन्नुपर्छ, हामी राजनीतिक नेतृत्वमा आउँछौँ भनेर त्यो हिम्मत तपाईँहरू कुरामा बाहेक व्यवहारमा ल्याउनै सक्नु भएको छैन। हामीले जगदीशजी जस्तो एउटा युवा, तपाईँले सोधेको प्रश्न भनेको सबै नेपाली युवाहरूले सोधेको प्रश्न हो, यसको हामीले प्रतिनिधित्व गर्नुपर्छ। यही कुरालाई हामीले मनन गरेर नेपाली कङ्ग्रेसभित्र सम्पूर्ण पदाधिकारीदेखि लिएर सबै कुराहरू हामीले चुनाव गर्ने व्यवस्था गरेका छौँ। अब बल्ल हाम्रा युवाहरू आफ्नो क्षमता देखाउने ठाउँमा छन्। आज चन्द्र भण्डारी यो भन्न सक्छ कि रामचन्द्र दाई अब तपाईँ पार्टी सभापति होइन, म उठ्छु, गगन थापा उठ्छ त, विश्वप्रकाश शर्मा उठ्छ, अथवा नवीन्द्र राज जोशी उठ्लान्, अथवा युवा नेताहरू जो भनौँ न, हामी उठ्छौँ अब सभापतिमा पनि महामन्त्रीमा पनि अब हामीले नेतृत्व गर्ने हो भनेर त्यो हिम्मत राख्न सक्नुहुन्छ अहिले तपाईँ? हिम्मत राख्ने होइन, यो अभियानलाई हामीले राम्रो तरिकाले चलाएका छौँ। त्यसकारण बिहान तपाईँले सुन्नुहुन्छ न्युजमा, युथहरूलाई नलिइकन, युवाहरूलाई नलिइकन अब नेपाली पार्टी अगाडि बढ्न सक्दैन, यिनीहरूले केही गर्छन् कि भन्ने कुरा बरु हामी चलाएका छौँ। तर नेपालका मिडियाले एउटा के गरिदिएका छन् भने हामीले बनाएका, हामीले सभापति उठ्ने, महामन्त्री उठ्ने, उपसभापति उठ्ने जुन बनाउँदै हामीले लगाइरहेका छौँ, त्यसलाई कोही कुनै नेतासित जोड्दै हुन्छ, कोही कतै नेतासित जोड्दै हुन्छ। म राम्रो लेखक हो भन्नेले पनि कल्पना गरेर लेखिदिएको हुन्छ, त्यो हामीलाई डिफेक्ट हो। तर अब हामी सभापति उपसभापति हामी लड्नको निम्ति तयारी गर्छौँ। आज एउटा कुरा सोधौँ है सिधा तपाईँलाई, चन्द्र भण्डारी, डाक्टर चन्द्र भण्डारी, तपाईँले चाहिँ यत्रो ग्लोबलाइजेसन हाम्रो चाहिँ उसको सन्दर्भमा पिएचडी यसरी गर्नुभएको रहेछ, त्यत्रो अध्ययन, एउटा चाहिँ बौद्धिक नेतामा पर्नुहुन्छ तपाईँ, विचार छ तपाईँसँग, सिद्धान्त छ, तपाईँले चाहिँ व्यवहारमा चाहिँ त आचरणमा पनि तपाईँको पक्कै केही होला। आगामी नेपाली कङ्ग्रेसको महाधिवेशनमा म चन्द्र भण्डारी सभापतिको उम्मेदवार हुँ भनेर भन्न सक्नुहुन्छ? कस्तो राम्रो कुरा, यो मैले पहिले पनि जवाफ दिएको कुरा हो। म आउने अधिवेशनमा
मेरो समूह छ, विचारको समूह। यो विचारको समूहबाट साथीहरूले त सभापति यहाँ उठ भने पनि उठ्न तयार छु। त चाणक्य भनेर यो विकृतिबाट देशलाई पार लगाउनुपर्छ, काङ्ग्रेसभित्रको विकृतिबाट पार लगाउनुपर्छ, हामीलाई सहयोग गर भन्ने कुरा पनि तयार छु। म चन्द्रगुप्त बन्न पनि तयार छु, म चाणक्य बन्न पनि तयार छु। चन्द्र भण्डारी सभापतिको उम्मेदवार पनि हो। त्यसो भए यदि ऊ सभापतिको उम्मेदवार भएन भने जो युवा सभापतिको उम्मेदवार हुन्छ उसको लागि चाणक्य हो। म चाणक्य। अब चन्द्र भण्डारीको सहयोग सभापतिको उम्मेदवारको लागि चाहिँ रामचन्द्र पौडेल, शेरबहादुर देउबा अथवा उहाँहरूलाई हुने छैन। उहाँहरूले आफू उठ्छु भन्नुभएको पनि छैन, हामीलाई सहयोग माग्नु पनि भएको छैन। उहाँहरू उठ्नु भयो भने पनि हुने छैन। यति धेरै कुर्बानी गरेको नेतालाई मैले धेरै कुरा भन्न पनि छैन। उहाँहरू चन्द्रगुप्त अब अभिभावक, मैले भनिहालेँ अभिभावक जस्तै उहाँहरूलाई मैले एउटा कुरा कस्तो हुन्छ भने यस्तो राम्रो कुरा हाम्रो तपाईँको एकदम पपुलर यो टक सो मार्फत जनताले पनि जान्नुपर्छ। यो के हो भन्नुहुन्छ भने स्किलको कुरा हो कि चोइस गर्ने लिडरले नघुमाउनुहोस् न, सिधा भन्नु। अर्जुनले रामचन्द्र पौडेल र सभापति शेरबहादुर देउबालाई सभापतिको उम्मेदवारको सन्दर्भमा चाहिँ चन्द्र भण्डारीको अब सहयोग हुँदैन। होइन, उहाँहरूलाई मिलाएर अब नयाँ मान्छे कङ्ग्रेसको सभापति बनाउनुपर्छ। कि चन्द्र भण्डारी सभापतिको उम्मेदवार हुन्छ कि कुनै अर्को युवा सभापतिको उम्मेदवार हुन्छ। तर अब अघि नै भनौँ है, उमेरको हिसाबले, सक्रियताको हिसाबले, विचारको हिसाबले, दृष्टिकोणको हिसाबले र भविष्यको मार्गनिर्देशनको हिसाबले जो अब विशिष्ट भइसकेको छ ऊ अभिभावक बनेर बस्ने हो। उहाँहरू चाणक्य बनेर बसेको बहुत राम्रो हुन्छ र सम्मान हुन्छ। तपाईँ त्यही गर्नुहुन्छ? मलाई त्यही गर्ने बाटो म लागिरहेछु। तर मलाई विश्वास छ। तर मैले नम्र साथ शेरबहादुरजीलाई कुनै पनि हालतमा कुनै अपमान गर्न चाहन्न। उहाँहरूको कुर्बानी होइन, अपमान गर्दै अपमान त अघि नै तपाईँले भनिसक्नु भने यत्रो सङ्घर्ष गरेर व्यवस्था परिवर्तन गर्नमा उहाँहरूको भूमिका छ। अबको समय चाहिँ मुलुकको विकास र समृद्धि हो, त्यसको लागि अब नयाँ पुस्ता जरुर उहाँहरूलाई सम्मान गर्दै। तर मैले नम्र साथ फेरि सहयोग पनि लिनु। डाक्टर चन्द्र भण्डारी, मैले नम्र साथ फेरि पनि यहाँलाई अविश्वास गरेँ कि आउँदो महाधिवेशनमा फेरि पनि तपाईँहरू गुटको शिकारै हुनुहुनेछ युवाहरू। यो नेपालको वातावरण अविश्वासमा लागेको छ, कसैसित विश्वासै छैन। मलाई गलत साबित गरिदिनुहोस् है। एक दिन तपाईँलाई यहाँ आएर तपाईँले भनेको कुरा ठिक रहेछ, देश समृद्धि पनि जाने रहेछ, पार्टीहरू पनि बन्द रहेछन्, ल एन्ड अर्डरले पनि काम गर्दो रहेछ भन्ने कुरा नेपाली जनतालाई र तपाईँ जस्ता युवाहरूलाई हामीले देखाउनु। आजको दिनमा त तपाईँलाई जनताहरूले, तपाईँलाई भनेको मतलब धेरै युवा नेताहरूलाई जनताले आफ्नै पार्टीभित्र त तिमीहरूको उपस्थिति जबरजस्त गर्न सकेको छैनौ, युवा नेताहरू देश बनाउने ठुल्ठुला कुरा गर्छौ भनेर मनमा सोच्नुभयो भने त्यो आजको दिनसम्म चाहिँ गलत हुँदैन, भोलि त्यसलाई गलत साबित गर्दै जानुपर्ने चुनौती छ तपाईँहरूलाई। जनताले यो प्रश्न गरेको सही कुरा हो। मैले भने नि देशै अविश्वास 2/3 मत लिएको दिएका नेताहरूको त बिहान साँझको हविगत यस्तो छ, झगडामा मान्छे मरिरहेका छन्, हस्पिटल छैन, आइसियु छैन, भेन्टिलेटर छैन, औषधि छैन, यस्तो अवस्था छ भने जनताले हामी जो टेस्टै भएका छैनौँ, केवल लगानी मात्रै गरिरहेको मान्छेहरूलाई जसले देखेको छैन त्यसलाई चाहिँ अविश्वास गर्नु स्वाभाविकै हो। एउटा सोच्छु, अब कङ्ग्रेसभित्रै पनि मैले अघि केही नामहरू लिएँ, गगन थापादेखि प्रदीप पौडेलदेखि नवीनराज जोशीदेखि गुरु घिमिरेदेखि अब तपाईँ हुनुभयो, यो सबैको बिचमा चाहिँ धनराज गुरुङ पनि हुनुहुन्छ। उहाँहरूदेखि सबैको साथी जस्तै तर अलिकति दायी नेता पर्नुहुन्छ तपाईँ, होइन? अलिकति दायी नेता पर्नु, साथी जस्तै तर अलिकति दायी नेता पर्नुहुन्छ। र तपाईँहरूले कङ्ग्रेसभित्रका विभिन्न समयका झगडाहरूमा फेरि सबै पक्षका तपाईँहरू युवाहरू चाहिँ नेताहरू जमघट भएर बेला बेलामा दबाब दिन चाहिँ खोज्नुहुन्छ, घचकपचक चाहिँ हुन्छ। प्रभावकारी त अझैसम्म पनि त्यति हुन सकेका छैन सर, होइन? अब यही बिचबाटै अब नेतृत्व जन्माउनुपर्छ अहिलेको लागि अथवा आगामी महाधिवेशनको लागि भन्ने कुराहरूमा चाहिँ म स्पष्ट हुँदैछु भाइ। आज मैले दुईटै कुरा राखेँ है त तपाईँको। हामीले तपाईँलाई गणेशमानजी, किशुनजी र गिरिजाबाबुको ठुलो झगडा थियो नि, हो त्यो एक्लै बसेर एनपीजीले र मैले बसेर मिलाएका हौँ। किशुनजीलाई प्रज्ञा भवनमा ल्याएर यो बाटी टुक्रनबाट हामीले बचाएका हौँ। तर मभन्दा पछिको व्यक्तिहरू, नेताहरू, शेरबहादुरजी र गिरिजाबाबुको बेलामा टुट्यो नि, त्यति बेला उहाँहरूले गर्न सक्नु भएन नि त, टुट्यो नि पार्टी। हामीले पार्टीभित्रका धेरै कुराहरू हामी टुङ्ग्यौँ। अहिलेका विवादमा पनि हामी नेताहरूसित यो विवाद मिलाउनका निम्ति, झगडा अन्त गर्नको निम्ति, नयाँ युवाहरूलाई लिनका निम्ति
घन्टौँ वान टु वान वार्ताहरू गरिरहेका सरकार छौँ म अहिले म पनि। त अरू त्यहाँमा थप बहसमा त जान्न सर, मलाई एउटा के लागेको छ भने 48 हाम्रो सालमा इमान्दारितालाई विश्वास गर्नुहोस्। 48 सालमा गिरिजाबाबुको नेतृत्वमा सरकार स्पष्ट बहुमत सहितको एकमाने सरकार भन्थे क्यारे होइन, बनिसकेपछि त्यो सरकार राम्रो नराम्रो जे भएको भए पनि 5 वर्ष चलिदिएको भए आज मुलुकमा स्थिरताको त्यो प्रजातन्त्रपछि सुरुवात हुन्थ्यो होला। त्यसपछि 7-7 महिना 1-1 वर्षमा बनेका सरकारका सिरिजहरू हेऱ्यो भने अहिले पनि दिक्क लाग्छ। मैले भन्न खोजेको के हो भने यति मात्रै जोड्छु तपाईँलाई, राजनीतिक आचरण व्यवहार हामी कहाँमा पटक्कै भएन, जसको कारणले देश यो अवस्थासम्म आयो। अब युवा पुस्तामा चाहिँ त्यो नहोला भनेर आशा त गरौँ, भरोसा नगरौँ नै भन्न खोजेको। मैले एउटा कुरा कस्तो तपाईँले यही जोड दिन्छु, अर्ग्यानिक नेपाली भएनौ भने नि मैले खाना नाना छाना स्वास्थ्य शिक्षा जो नेपालको जनरल आवश्यकता थियो नि नेपालीहरूको, त्यसको चिन्ता भन्दा कोही भारतीय बन्यौँ, कोही युरोपीय बन्यौँ, कोही चाइनिज बन्यौँ, यसरी गयौँ नि नेपाली। हामी अर्ग्यानिक नेपाली रहन पाएनौँ। त्यसले गर्दाखेरि सडक बनाउँदा पनि अरूलाई सोध्न पर्ने, जलस्रोतको उत्पादन गर्दा पनि अरूलाई सोध्न पर्ने, सेयर दिँदा पनि अरूलाई दिनु पर्ने, ठेक्कापट्टा दिँदा पनि अरूलाई दिँदाखेरि हाम्रो अर्ग्यानिक कुरा मेटियो भन्न मैले यसरी भनेको छु। एक यो कुराले हामीलाई यो फिल भएको छ कि अब यसरी नेपाल बन्दैन, हामीले लिनुपर्छ, विगतको सम्मान गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा छ। र हाम्रो अनेस्टीमाथि विश्वास गर्नुहोस्। विश्वास गरौँ न, खुसीको कुरा गर्नुभयो, कुरा खुसीको गर्नुभयो, काम हेर्न बाँकी छ, हेरौँला। तर म 1-2टा कामको कुरा गरौँ है। हुन्छ। नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको सरकारका पालामा बनेका, म नाम लिन्न, भन्नुभयो भने चाहिँ लिन्छु फेरि, के युवा मन्त्रीहरू, नेकपाको अहिलेको नेतृत्वकै सरकारमा रहेका के युवा मन्त्रीहरू विभिन्न मन्त्रालय सम्हालिरहेछन् अहिले पनि नेकपाको, अरू पार्टीको पनि बेला बेलामा चाहिँ मन्त्री बनेका, अहिलेका अब 50 नकटेका र 50 को आसपासमै रहेका युवा मन्त्रीहरूको यिनीहरूको काम जनताले अहिले हेरिरहेछन् के। 1-2को सकारात्मक सङ्केत बाहेक अधिकांशको सङ्केतहरू आशाजनक छैनन्, निराशाजनकै देखिरहेको छु भनेर मैले भने एकदम कति राम्रो, एकदम सही कुरा हो। यसलाई मैले जोड दिन्छु। नेपाली समाज पोल्युटेड छ करप्सनबाट, ठेकेदारी प्रथाबाट, विदेशी एजेन्टहरूबाट, दलाली प्रथाबाट पोल्युटेड छ। हाम्रा युवाहरू, चाहे कङ्ग्रेसका भन्नुहोस् चाहे एमालेका युवाहरू, तपाईँले अहिले हामी सत्तामा होइन, हामी यो लिडरसिपलाई चेन्ज गर्नतिर लाएर हाम्रो फर्स्ट भएर हामी चलाउँछौँ भने भए अहिलेसम्म हाम्रो परिवर्तन भइसक्यो। हाम्रा व्यक्तिहरू पनि तपाईँले जसरी मलाई प्रश्न गर्नु, नेताको बुई चढेर लङ्गौटी समातेर मन्त्री कुनै पदमा जाने प्रवृत्तिले गर्दाखेरि चाहिँ नि तपाईँहरूलाई कसरी विश्वास गर्नुभयो भन्नु नि। त्यही कारणले गर्दा युवाहरूमाथि अविश्वास होइन। यिनै युवाहरू चाहिँ जो अहिले मन्त्री छन्, देउबाको आशीर्वादले अथवा केपी ओलीको प्रचण्डको आशीर्वादले मन्त्री भएकाहरू छन् काङ्ग्रेस कम्युनिस्ट भित्रमा। एउटा मन्त्री त राम्रोसँग बन्न सकेका छैनन्, एउटा मन्त्रालय त राम्रोसँग चलाउन सकेका छैनन् भने यिनले भोलि प्रधानमन्त्री पार्टी सभापति भएर देश चलाउलान् भनेर कसरी विश्वास गर्ने? तपाईँ अघि मलाई भन्नुहुन्छ विश्वास चाहिँ गर है भनेर, कसरी गर्ने? धेरै जसो व्यक्तिहरू दान दिने, दान थाप्नेमा परे, दाइजो लिनेमा परे। यसमा मेरो पुरै तपाईँसित दुई मात्रै छैन। भोलि चन्द्र भण्डारी मन्त्री, तपाईँ त सांसद भइसके मान्छे, 70 साल त तपाईँले संविधान सभाको चुनाव जितेको नि होइन, संविधान बनाउनै लागेको मान्छे नि त तपाईँ होइन, पछि हार्नुभयो। खैर तपाईँ नै मन्त्री भन्नुभयो भने चन्द्र भण्डारीमा चाहिँ त्यही हुन्छ भनेर मैले नम्र आरोप लगाएँ तपाईँलाई। अरू जस्ता युवा छन्, तपाईँ पनि त्यस्तै हुनुहुन्छ। यो त कोरोनाको जुन इफेक्ट अहिले काठमाडौँमा देखिरहनु छ नि, तपाईँलाई लाग्दैन भन्ने त केही सङ्ख्या छैन नि अहिले। छैन। तपाईँ सेफ हुनु पर्यो नि। यो भ्रष्टहरूको पोल्युटेड ठाउँहरूमा त्यो लाग्दैन भन्ने होइन। त्यस कारणले यसबाट तपाईँ अलि सतर्क हुनुपर्छ। जुन सतर्कता हिजोका हाम्रा युवाहरू त्यही त मैले हिजोका न आजका भन्दैछु सर। तपाईँले अघि भन्नु परेन, विश्वास गर है, विश्वास गर भनिराख्नु भएको छ क्या मलाई र जनतालाई, हाम्रो इमान्दारिता। तर म विश्वास गर्ने अहिलेको आधारशिला चाहिँ त्यति राम्रो देखिरहेको छैन चन्द्र भण्डारीज्यू। तपाईँलाई एउटा कुरा हुन्छ, हामी अहिले जस्तो दान लिने र दिने काममा लाग्ने छैनौँ भनेको घुस खाने काममा लाग्ने छैन। युवा मन्त्रीहरू अहिलेको भने अहिले क्या गरे। अब यो सबैको त कसले भारी बोक्न सक्छ? कति भारी बोक्ने? विकृतिको
गलत कामहरूको, गलत मान्छेहरूको, दासहरूको कसरी सत्तामा जान दास बन्नेहरू, विवेक व्यक्तिहरूको कसले जिम्मा लिन सक्छ? अब त्यो जिम्मा अहिले त राजनीतिमा त्यही मात्रै बढी देखिराखेको छ चन्द्र भण्डारीज्यू, त्यही मात्रै बढी देखिरहेको छ। हामीले यो गरे, यो बिगारे, ल एन्ड अर्डर भएको भए यिनी धेरै जेलमा जान्थे। यो अस्तव्यस्त भयो, यसलाई हामीले सुधार्छौँ है। तपाईँहरूलाई हामी 10 वर्षलाई हामी विश्वास दिलाउन जान्छौँ। हामी घुस खाँदैनौँ, हामी सुख शैलमा बस्दैनौँ, हामी जनताको जीवन स्तर बढाउँदै कर्मश अगाडि बढ्छौँ भन्ने कुरा तपाईँदेखि जनतालाई यो कुरा म भन्न सक्छु है। र अर्को कुरा म त अघि तपाईँले भनेको एउटा सेन्टेन्स नै मलाई त्यो एकदम गहिरोसँग बिजिरहेको छ, यो जेनेटिक भनेर के। त्यो यसरी त्यो हाम्रो राजनीतिक नेतृत्वमा पुरानोदेखि युवा पङ्क्तिसम्म र अब अहिले आउने विद्यार्थी नेताहरूमा पनि धेरै आरोप नलगाइहालौँ विद्यार्थी नेतृत्वलाई चाहिँ, त्यो आउँदैछ। यो रगतभित्र नै त्यो सत्ता, शक्ति, स्वार्थ, नातावाद, किर्तावाद, दास प्रवृत्ति, आशीर्वाद प्रवृत्ति, व्यक्ति केन्द्रित राजनीति, देश र जनता होइन, व्यक्ति केन्द्रित राजनीति, व्यक्ति पछाडि परिवार नातागोता, त्यसपछि आफ्नो गुट उपगुट, त्यस पछाडि पार्टी, त्यस पछाडि अनि त्यो प्रजातन्त्र के तन्त्र हुँदै हुँदै चाहिँ अनि बल्ल देश। त्यो देश त कति पछाडि देख्छु कि म, कति पछि देख्छु देश र जनता। हो, तपाईँले भने जनता पनि एकदम पछि छन्। हामीले लिएको लोकतन्त्र पनि लुटतन्त्र भयो। तपाईँले यही नै देख्नुहुन्छ। मैले भन्दा मिडिया, आज तपाईँ मिडिया नभइदिएको भए यो सबै विकृतिहरू बाहिर आउने जो थिएनन् कि। हामीले त बोल्नै सकेनौँ, हामी गर्नै सकेनौँ त। अब जनताले अघि तपाईँले सङ्केत गर्नुभयो, अब चन्द्र भण्डारीले त नयाँ पार्टी बनाउनै सक्दैन, त्यो हिम्मतै छैन, त्यो क्षमता नै छैन भनेर म आरोप लाउँछु तपाईँलाई। एकदम सही कुरा होइन। अब पार्टी बनाउन सक्दैन, वैकल्पिक पार्टी बनाउँछु भनेको रविन्द्र मिश्रहरूको पनि अभिगत देखिहालियो। अब जनता त के गर्नु, जनताले पार्टी बनाउने होइन। त्यसैले तपाईँले अघि जनतालाई अलिकति चाहिँ भन्नुभयो नि, जनताले के गर्नु, जनताले 5 वर्षमा भोट दिने त्यो ल्याब हो नि, त्यो सिन्डिकेट छ तपाईँहरूको ल्याब। अब यसलाई हामीले फेरि अब लाग्ला जनतालाई, अहिले लाग्ला, सुन्नुहोस् न, राजालाई ल्याउनुपर्छ भन्ने नि लाग्ला, कतिलाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने नि कतिलाई लाग्ला नि, त्यो ठाउँै तपाईँहरूले दिनुभएको छैन। त्यो त संविधान त चल्नु पर्यो नि। अहिले हामीले तपाईँले दुई तिनवटा कुरा सर संविधान त 47 सालको संविधान अनुसार पनि त तपाईँले राजा हटाउन पाउनुहुन्थ्यो त, राम्रो थियो, सही पाउनुहुन्थेन नि त। जनआन्दोलन भयो, जनताभन्दा माथि त संविधान पनि होइन, जनताले बनाए। अब भोलि अहिले त सिन्डिकेट मैले भन्न खोजेको, मैले चाहेर पनि म जनता, नचाहेर पनि कि काङ्ग्रेसलाई भोट हाल्नुपर्छ, कि नेकपालाई, कि राप्रपालाई, कि जनता समाजवादी पार्टीलाई, विकल्पै छैन मसँग। यिनका अनुहार हेऱ्यो भने, यी सबै पार्टी र यिनका नेता र अहिलेको काम गराइ हेऱ्यो भनेदेखि दिक्क लाग्ने अवस्था छ। म जनता के गरौँ? यस्तो गरौँ जगदीश, एउटा कुरा तपाईँले पनि गर्नु पर्यो। नेपालमा ल एन्ड अर्डर किन काम गरेन, किन गलत गर्ने मान्छेहरू जेल जाँदैनन् भन्ने डिबेट पनि त चलाउनु पर्यो नि। विकास किन चाहिने, हेटौडाको सडक किन बन्दैन भनेर डिबेट पनि चलाउनु पर्यो नि। कोरोनाको बाटोहरू किन, सडकहरू किन बन्दैनन् भनेर पनि डिबेट चलाउनु पर्यो नि। म एउटा कुरा भनौँ, तपाईँ र मैले गरेको आजको छलफलको निष्कर्ष मैले चाहिँ के बुझेँ भने, अन्ततोगत्वा नेता र राजनीतिक नेतृत्वमा मनैदेखिको रूपान्तरण नभइन्जेलसम्म, देश र जनताप्रतिको रूपान्तरण नभइन्जेलसम्म मुलुक बन्न सक्दैन। तपाईँ यो भनिराख्नु होइन, रूपान्तरमा पनि दुईवटा कुरा छन्। एउटा एकाउन्टेबिलिटी हुनुपर्छ, रूपान्तर भएको लिडर। अहिले सोलिडारिटी हुनुपर्छ, काँधमा काँध मिलाएर हिँड्नुपर्छ। फेरि रूपान्तरले मात्रै हुन्न, पुस्तान्तर पनि तपाईँले देख्नुभयो, त्यसले काम गर्न सकेन। रूपान्तरमा पनि यी दुईवटा कुरा नभइकन भोलिको फेरि देशको रूपान्तर हुँदैन। यो कुरा पनि तपाईँहरूले बुझ्नु। म आज डाक्टर चन्द्र भण्डारीसँग बुझ्न चाहन्छु, तपाईँ युवा नेता हुनुहुन्छ, समग्र युवालाई प्रतिनिधित्व गर्दै भन्नुहोस्, देश बनाउने भिजन तपाईँसँग के छ? के भयो भने देश बन्छ, ल भन्नुहोस् त। देश धेर व्याख्या नगरी मैले तपाईँलाई एकदम नेपालको भूबनोट अनुसारको विकासको खाका गरौँ। एक दोस्रो, नेपालको जलस्रोतलाई प्रत्येक सीमान्तकृत वर्गसँग जोडिदिउँ, 5 वर्षमा ऊ सम्पन्न बन्छ। तेस्रो, शिक्षालाई व्यवहारमुखी, भूगोल नेपालको समाजमुखी र विश्वमा प्रतिस्पर्धा गर्न सक्ने दुईटै कुरालाई लोकलाइजेसन र ग्लोबलाइजेसन दुईटैलाई मिलाएर नेपालको शिक्षाको विकास गरौँ र विश्वविद्यालयलाई अनुसन्धानमूलक बनाइदेऊ।
चारवटा कुरा र नेपालको पर्यटक चाहे पशुपति होस्, चाहे हलसी होस्, चाहे मुक्तिनाथ होस्, चाहे लुम्बिनी होस्, चाहे जानकी, यो 5वटालाई कनेक्सन गर्ने रोड बनाइदिनुहोस्। हामी विदेश कोही पनि जान पर्दैन, संसारभरि पैसा कमाएका छन् नेपालले, त्यो पैसा ल्याएर जल स्रोतमा हालिदिनुहोस् र छोटा रोडहरू बनाइदिनुहोस्। अरूका तेल बेच्नलाई, अरूका गाडी बेच्नलाई अरूको एजेन्ट भएर काम नगर्नुहोस् त। मुलुक त्यसै भन्छ नि, यहाँ त्यसै छ, तपाईँ थोरै मिलाइदिने मात्रै हो र तपाईँ इमान्दार हुनुहोस्। हाम्रो देश, हाम्रा पार्टी, हाम्रा नेता आफू अनुकूलै चलिरहेका छन् या विदेशीको इसारामा, नजिकका छिमेकीको इसारामा? सिधा अझ जोड्छु तपाईँलाई, भारत, चीन, अमेरिका यिनीहरूको इसारामा चलिरहेका छन्। अहिलेको यथार्थ चाहिँ के हो? नेपालका नेताहरूले नेपाली जमिनमा टेक्न सकेनौँ। तपाईँलाई मैले भने हामी अहिले पनि अरूको गोटी नै भइरहेका छौँ। मेरो अनुसन्धानले, मेरो थेसिसले पनि के देखाउँछ भने नेपाली आफ्नोपन मरिसकेको छ। यसलाई हामीले जोगाउनु छ। हाम्रो राजनीतिक नेतृत्व अहिले पनि अरूकै गोटी बनिरहेको हो। यसमा कुनै शङ्कै छैन। विकासमादेखि, संस्कृतिदेखि, धर्मदेखि सबै कुरामा अरूको गोटी चले भनेर हामीलाई यो अवस्थामा पुगेका हौँ। अब अन्तिममा आएको छु म। यो राजनीतिक सङ्कट, मुलुकको सङ्कट अब राणाकालदेखि नै हो, चलि नै आइरहेको छ, अस्थिरता त्यो बेलादेखि नै छ कुनै न कुनै रूपमा। यो सङ्कट र यो सङ्क्रमण यो कति लामो हुन्छ भन्ने देखिराख्नु भएको छ तपाईँ? नेपाली कङ्ग्रेसले आफूलाई सुधारेन, नेपाली कङ्ग्रेस सुध्रेन, यही बाटोमा गयो भने नेपालको डेमोक्रेसी रहँदैन। त्यो भन्ने अधिकार अब तपाईँलाई छैन। तपाईँ नेपाली कङ्ग्रेसको युवा नेता, त्यसको नेतृत्वमा हामी जाँदैछौँ भनेपछि तपाईँले नेपाली कङ्ग्रेस सुध्रेन भन्न पनि पाइँदैन। अब नेपाली कङ्ग्रेस सुधारेर हामी नेतृत्वमा आउँछौँ र मुलुकलाई चाहिँ बनाउँछौँ भन्नु पर्यो। अब यही तरिकाले देश चलाए, यही झगडा टन्टामा लाए भने पनि दुईटै चाहिँ नि बन्दुकको खोजीमा गरेका छन्, लोकतन्त्रको खोजी गरेका छैनन्। तपाईँ के देख्नुहुन्छ? यो सङ्कट र सङ्क्रमण 5 वर्षमा सकिएला, 10 वर्षमा सकिएला, 20 वर्ष लाग्ला, अथवा यो अनन्त जाने सम्भावना देख्दै हुनुहुन्छ एउटा राजनीतिक कर्मीको रूपमा मात्रै? होइन, यो अन्तिम प्रश्न, यो सोच, यो चिन्तन र दरबारमा बस्ने व्यवहार र शैली हाम्रा नेताहरूले जुन बोक्नु भएको छ, यसले नेपालको कहिले पनि सङ्कट टार्न सक्दैन। राजा हटाएर पनि अघि तपाईँले भन्नुभयो नि, राजा हुने मन चाहिँ र राजसी ठाँट चाहिँ भइरहोस् भन्ने मनमा जुन नेतामा भइरहेको छ, त्यो बेलासम्म सङ्कट र सङ्क्रमण चाहिँ अनन्त हुन सक्छ। सबै नेता राजा बन्न चाहने, सबै उनका परिवार रानी बन्न चाहने, परिवारका मानिसहरू तपाईँलाई राजकुमार जाने, गुटका मान्छेहरू अञ्चलाधीश बन्न चाहने, कसरी मुलुक हुन्छ? निराश हौँ त त्यसो भए? हामी बनाउँछौँ। धन्यवाद, धेरै धेरै धन्यवाद छ तपाईँलाई। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।